नमस्कार, म स्नो श्रेष्ठ। यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी यो एमबिएस थर्ड सेमको कर्पोरेट फाइनेन्स भन्ने सब्जेक्टको लिज फाइनेन्सिङ भन्ने टपिकको बारेमा अलिकति कुरा गर्छौँ र एउटा टियुको क्वेसन सल्भ गर्छौँ। र यो चाहिँ एमबिएस थर्ड सेमकै कम्पलसरी एकाउन्टको डिसिजन मेकिङ भन्ने च्याप्टरमा पनि यो युनिटको पढाइ हुन्छ। तर यो एकाउन्टमा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन यो लिज फाइनेन्सिङ। त्यसै गरी विभिन्न युनिभर्सिटिजको यो एमबिए र बिबिएमा पनि यो लिज फाइनेन्सिङको च्याप्टरहरू रहेको छ। र यो भिडियो चाहिँ तपाईँहरूलाई मन परेको खण्डमा कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। अब हामी एउटा क्वेसन गर्छौँ। यो चाहिँ एमबिएस थर्ड सेमको 2019 को क्वेसन हो। यसमा नवीन कम्पनी भनेर चाहिँ के त स्टार्ट छ र मैले चाहिँ हाम्रो सोल्युसनको लागि चाहिने इन्फर्मेसन मात्र मैले चाहिँ यहाँ कपी गरेको छु, गिभन रिक्वायरमेन्टहरू है, गिभन इन्फर्मेसनहरू। र हामीलाई दुईवटा अप्सन छ, एउटा लिज अप्सन, एउटा चाहिँ पर्चेस अप्सन। अब कुन गर्छौँ त? जसको प्रेजेन्ट भ्यालु कम हुन्छ त्यो चाहिँ हामीले सेलेक्ट गर्छौँ। यो लेसीको तर्फबाट हो। र अब यसमा के भन्छ भन्दा क्वेसनले दिएको इन्फर्मेसन छ भन्दा लिज पेमेन्ट हाम्रो 21,890 रहेछ। प्रत्येक वर्ष हामी लिज पेमेन्ट तिर्न सक्छौँ र लिजको चाहिँ के त 6 वर्षसम्म चाहिँ हामी तिर्छौँ। त्यो भनेकै एसेट्स वा मेसिनको लाइफ हो। र दोस्रो अप्सन चाहिँ पर्चेज हो। भने अब पर्चेजमा चाहिँ इन्फर्मेसनहरू कस्तो दिएको छ भन्दा जस्तै पर्चेज प्राइस भनेको 54,000 आज क्यासमा तिर्यौँ भने हामी 54,000 रुपियाँ पर्छ त्यो मेसिनको। र त्यसै गरी तर हामीसँग पैसा छैन। यहाँ पर्चेज अप्सनमा के त हामीसँग पैसा छैन अनि हामीले लोन लिएर किन्छौँ, बोरो एन्ड बाई भनेर भन्छौँ। र अब लोनको चाहिँ कस्ट अफ डेब्ट वा भनौँ इन्ट्रेस्टको रेट भनेको 10% अनि ट्याक्सको रेट 40% छ र आफ्टर ट्याक्स कस्ट अफ डेब्ट चाहिँ 6% भयो। किन भन्दा 10% चाहिँ इन्ट्रेस्ट तर 40% ट्याक्स छ भने आफ्टर ट्याक्स भनेको 40% घटाएर 6% हुन्छ। र क्वेसनले यसैलाई चाहिँ डिस्काउन्ट रेट मान भनेर दिएको छ। त्यही भएर हामी यो 6%लाई नै डिस्काउन्ट रेट मानेर हामी हिसाब गर्छौँ। र यो क्यास सेलेज भ्यालु र बुक सेलेज भ्यालु 0 भनेर दिएको छ वा स्क्रैप भ्यालु 0 भनेर दिएको छ। र डिप्रिसिएसन स्ट्रेट लाइन मेथड भनेर दिएको छ। भने अब स्ट्रेट लाइनमा हामीले डिप्रिसिएसन क्यालकुलेट गर्दाखेरि के त कस्ट माइनस स्क्रैप भ्यालु डिभाइडेड बाई नम्बर अफ इयर्स हो र त्यो गर्दा 9,000 रुपियाँ आउँछ। ठिक छ। र अब हामी चाहिँ के त लिजको पनि प्रेजेन्ट भ्यालु र पर्चेजको पनि प्रेजेन्ट भ्यालु निकाल्छौँ र कम्पेयर गर्छौँ र जुन सस्तो हुन्छ हामी त्यो अप्सन चाहिँ छान्छौँ। भने सुरुमा चाहिँ के त अब हामी लिज अप्सनमा छौँ र लिज अप्सनको दुईवटा तरिका छ। एउटा सेड्युल मेथड भनेर भन्छौँ, एउटा इक्वेसन मेथड। जुन गर्नु भए पनि हुन्छ तर दुईटै चाहिँ नगर्नु होला, एउटा मात्र गर्नु होला है। र अब यो सेड्युल मेथडमा जाउँ। सेड्युलमा चाहिँ के त भन्दा प्रेजेन्ट भ्यालु अफ क्यास फ्लो निकाल्ने तरिका चाहिँ के त भन्दा सुरुमा चाहिँ इयर 1 देखि 6। अब किन भन्दा प्रत्येक वर्ष हामीले 21,890 रुपियाँ तिर्छौँ नि त लिजमा। लिजबाट चाहिँ हामीले एसेट्स लियौँ भने, त्यही भएर यसमा प्रत्येक वर्ष एउटै क्यास फ्लो हुने भएकोले इयर 1 to 6 भनेर हामी लेख्छौँ। र त्यसै गरी लिज रेन्ट 21,890 भयो र ट्याक्स सेभ गर्छ यसले। किन भन्दा हामीले लिज रेन्ट तिर्छौँ लेसरलाई भने त्यो भनेको हाम्रो लागि एक्सपेन्सेस हो र हामीले पिएल एकाउन्टको डेबिट वा इन्कम एन्ड एक्सपेन्डिचरमा चाहिँ इन्कम स्टेटमेन्टमा हामी देखाउँछौँ भने त्यसले हाम्रो प्रफिट घटाउँछ र प्रफिट घटाएपछि हामीले ट्याक्स कम तिर्नुपर्छ। त्यो कारणले गर्दा हामीले लिज रेन्ट यदि तिर्यौँ भने यसको 40% चाहिँ ट्याक्स सेभ गर्छौँ। र ट्याक्स सेभ गरेर आफ्टर ट्याक्स लिज रेन्ट भनेको वास्तविक हाम्रो कस्ट चाहिँ लिजको चाहिँ 13,134 मात्रै पर्छ पर इयर है। र पिभिआइएफ ए फ्याक्टर किन भन्दा यो 1 देखि 6 वर्षसम्म जाने भयो, सेम क्यास फ्लो हुने भएकोले पिभिआइएफ ए एन्युटी फ्याक्टर हेर्छौँ। र 6% चाहिँ डिस्काउन्ट रेट हामीलाई क्वेसनले दिएकै छ 6% भनेर। र 6 चाहिँ नम्बर अफ पेमेन्ट्स हो वा मेसिनको लाइफ पनि 6 नै हो, यहाँ सधैँ एउटै हुन्छ। र त्यो भनेको 4.9173 हुन्छ। र यो इन्टु यो गर्दाखेरि के त प्रेजेन्ट भ्यालु आउँछ। ठिक छ। र अब यसको थोरै एनालाइसिस गरौँ। हामीले तिर्छौँ 21,890 प्रत्येक वर्ष। 6 चोटि तिर्दाखेरि हामीले वास्तवमा 1,31,340 रुपियाँ तिरेका हुन्छौँ। र त्यसमा ट्याक्स सेभको कारणले गर्दा हाम्रो वास्तविक कस्ट चाहिँ 13,134 मात्र पर्ने देखिन्छ प्रत्येक वर्ष। भने इन्टु 6 गर्दाखेरि यति आयो। र अब 78,000
804 हो, तर यो त हामीले प्रत्येक वर्ष तिर्ने हो नि त। भने त्यसको हामीले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्छौँ भने, प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्छौँ भने त्यसको प्रेजेन्ट भ्यालु भनेको 64,584 मात्रै हुन्छ भनेर भनेको हो है। र अब यसैलाई हामीले अल्टरनेटिभली इक्वेसनबाट पनि हामीले देखाउन सक्छौँ। र यसको इक्वेसन भनेको पिभी अफ क्यास आउटफ्लो भनेको त्यही लिज रेन्ट अनि 1 माइनस ट्याक्स, त्यसलाई आफ्टर ट्याक्स बनाएको, र पिभिआइएफए फ्याक्टर है, त्यही भइहाल्यो, केडिटी र एन भइहाल्यो। र त्यो इन्फर्मेसनहरू राख्दाखेरि जस्ट यही सेम यो हाम्रो सेड्युललाई नै यता इक्वेसन बनाएको त हो नि। जस्तै यो भनेको चाहिँ के त, अब यो भ्यालु पुट गर्दाखेरि त्यही 13,134 आउँछ र लास्टमा यही फिगर आउने त हो है। जसरी गर्न पनि पाउनुहुन्छ तपाईँले, यो पनि गर्न पाउनुहुन्छ, यो पनि गर्न पाउनुहुन्छ, दुईटै चाहिँ नगर्नु होला, एउटा मात्र गर्नु होला। कसैलाई इक्वेसन सजिलो लाग्छ, कसैलाई चाहिँ के त यो हाम्रो सेड्युल सजिलो लाग्छ, जुन तपाईँलाई सजिलो लाग्छ त्यो गर्नु होला है। अनि दुईटैको चाहिँ एन्सर सेम आइहाल्छ है, दुईटैको त्यो सेम आइहाल्छ। अब हामी पर्चेजको चाहिँ हामी यो मेटेर गर्छौँ है। अब हामी दोस्रो अप्सन बोरोइङ एन्ड बाइङ अप्सनमा छौँ र यसको चाहिँ यो इन्फर्मेसन त्यही भइहाल्यो। 54,000 रुपियाँ हाम्रो लोन भयो। हामीले लोन वास्तवमा हामीसँग क्यास छैन, लोन लिन्छौँ र लोनको किस्ता तिर्छौँ, अनि त्यो लोन लिएर हामीले त्यो मेसिन किन्छौँ। त्यो हो हाम्रो तरिका, त्यो हो। र हाम्रो 10% चाहिँ इन्ट्रेस्ट रेट भयो र 40% हाम्रो ट्याक्स हो भने केडिटी 6%, यही नै हाम्रो डिस्काउन्ट रेट भयो। र डेप्रिसिएसन 9,000 रुपियाँ पर मन्थ, अनि बुक भ्यालु र क्यास सेलेज भ्यालु चाहिँ 0 भनेर क्वेसनले दिएकै छ। र अब हाम्रो यसको पनि दुईवटा तरिका छ, एउटा चाहिँ सेड्युल मेथड, अर्को चाहिँ इक्वेसन मेथड छ। पहिला हामी यो सेड्युल मेथडमा सिक्छौँ, त्यसपछि हामी इक्वेसन पनि गर्छौँ। र यसको जम्मा 4वटा स्टेप छ, त्यति लामो, अलिकति लामो छ तर गाह्रो चाहिँ पटक्कै छैन, एकदमै सजिलो छ। र फर्स्ट स्टेपमा हामी के गर्छौँ भन्दा क्यालकुलेसन अफ एनुअल पेमेन्ट। यो हामीले ब्याङ्कबाट लोन ल्याउँदाखेरि त्यो लोनको चाहिँ प्रत्येक वर्ष कति पैसा तिर्नुपर्छ त भन्ने चाहिँ के त कुरो हो। यो भनेको हामीले पहिल्यै सिकेको हो टाइम भ्यालु अफ मनीमा है। पिभिए भनेको पेमेन्ट इन्टु पिभिआइएफए केडिएन हो। यहाँ चाहिँ केडिटी लगाउने होइन, प्रायः सबैतिर यहाँ डिस्काउन्ट रेटमा केडिटी हुन्छ आफ्टर ट्याक्स, तर यहाँ चाहिँ हामीले ब्याङ्कलाई तिर्ने कुरा निकाल्दैछौँ नि त, तिर्नुपर्ने इन्स्टलमेन्ट निकाल्दैछौँ। ब्याङ्कलाई हामीले 10% इन्ट्रेस्ट तिर्ने हो, त्यही भएर यहाँ 10% लगाउनु पर्यो है। र अब यहाँबाट चाहिँ के त पिभिए भनेको लोन अमाउन्ट हो, त्यो भनेको 54,000 भयो वा पर्चेस प्राइस भयो। र पेमेन्ट इन्टु पिभिआइएफए यो हाम्रो फर्मुला भइहाल्यो। र यहाँबाट हामीले पेमेन्ट निकाल्न सक्छौँ 12,379 है। 12,379 प्रत्येक वर्ष हामीले ब्याङ्कलाई तिर्छौँ। र अब दोस्रो स्टेपमा चाहिँ हामी लोन अमोर्टाइजेसन सेड्युल बनाउँछौँ। अब यो त एकदमै सजिलो भयो, एकदमै कमन हो, हामीले धेरैचोटि गरिसक्यौँ यो है, धेरैचोटि गरिरहेकै हो। र यसमा चाहिँ के त अब इयर 0 देखि स्टार्ट गर्छौँ, 0 1 देखि 6 सम्म भयो। र पेमेन्ट हामीले प्रत्येक वर्ष 12,379 रुपियाँ हामी तिर्छौँ, 6 वर्षसम्म तिर्छौँ। यो चाहिँ इन्ड अफ इयर तिर्ने हो, केही नभनेको केसमा इन्ड अफ इयर हो। र त्यसै गरी फर्स्टमा 0मा चाहिँ के त अब हाम्रो 54,000 रुपियाँ लोन हो, फर्स्टमा 54,000 हो। र एक वर्षपछि चाहिँ हामीले 54,000 को 10% इन्ट्रेस्ट हो, 10% भनेको 5,400 रुपियाँ इन्ट्रेस्ट भयो। र हामीले तिर्छौँ 12,379 भने योबाट यो घटाउँदाखेरि 6,979 आउँछ, जुन हाम्रो लोन ब्यालेन्स घट्छ है। यो अमाउन्टले लोन ब्यालेन्स हाम्रो घट्छ भने अब लोन योबाट यो घटाउँदाखेरि के त 47,001 चाहिँ अझ लोन ब्यालेन्स बाँकी छ एट द इन्ड अफ इयर 1। र त्यसै गरी अब दोस्रो वर्षमा फेरि यसैको चाहिँ हामीले ब्याज तिर्छौँ 10% भनेको 4700 भयो। र हामीले पैसा त प्रत्येक वर्ष ब्याङ्कलाई 12,379 नै तिर्छौँ भने योबाट यो इन्ट्रेस्ट घटाउँछौँ भने अब प्रिन्सिपल अमाउन्ट आउँछ, वा भनौँ हामीले प्रिन्सिपल रिपे चाहिँ 7,679 हुन्छ भने अब हाम्रो लोन ब्यालेन्स चाहिँ 47,001बाट 7,679 घटेर 39,302 रुपियाँ मात्र बाँकी हुन्छ। र त्यसरी नै हामी चाहिँ के त लास्टसम्म गर्न सक्छौँ त्यही प्रक्रियाले। र अब यो कसैलाई यो कन्फ्युज छ भने यो चाहिँ मैले लोन अमोर्टाइजेसन सेड्युलको छुट्टै अर्को टाइम भ्यालु अफ मनी भन्ने च्याप्टर, यो ब्याचलर्सको च्याप्टरमा मैले अर्को बनाएको छु भिडियो, र त्यसमा पनि हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क म तल राखिदिन्छु। र त्यसरी चाहिँ यो लास्टमा चाहिँ 0 है, लास्टमा 0 वा अब कहिलेकाहीँ यो हिसाब थोरै तलमाथि भयो भने 1-2 रुपियाँ यहाँ बाँकी रहन सक्छ, त्यो भनेको राउन्डिङ एररको कारणले हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ भने। अब यो दोस्रो स्टेप भयो। यो दोस्रो स्टेपमा चाहिँ हामीले कसरी यो ब्याङ्कलाई लोन
ब्याङ्कबाट लोन ल्याएर कति कति तिर्छौँ पैसा प्रत्येक वर्ष यस्तो तिर्छौँ र इन्ट्रेस्ट कति कति तिर्छौँ मेन हामीलाई इन्ट्रेस्ट चाहिने हो त्यो इन्ट्रेस्टको भ्यालु यहाँ स्टेप 3 मा पनि युज हुन्छ र त्यसरी चाहिँ हामीले स्टेप 2 सकाउँछौँ भने अब स्टेप 3 मा जाउँ स्टेप 3 मा चाहिँ के त क्याल्कुलेसन अफ आफ्टर ट्याक्स क्यास आउटफ्लो यो ट्याक्स सेभिङ हुने भएकोले ट्याक्सलाई घटाएर हाम्रो क्यास आउटफ्लो कति लाग्छ भन्ने कुरा हामी निकाल्छौँ र अब इयर भइहाल्यो 6 वर्षसम्म प्रत्येक वर्ष हामीले 12,379 नै तिर्छौँ त्यसमा कुनै डाउट छैन र हामीले प्रत्येक वर्ष डेप्रिसिएसन चाहिँ हाम्रो सेभिङ हुन्छ डेप्रिसिएसनले ट्याक्स सेभ गर्छ हामीले प्रत्येक वर्ष 9,000 रुपियाँ डेप्रिसिएसन कटाउन पाउँछौँ जुन हामीले पिएल एकाउन्टको डेबिटमा राख्छौँ र हाम्रो प्रफिट घट्छ त्यसले र त्यो कारणले गर्दा डेप्रिसिएसनले ट्याक्स घटाउँछ र डेप्रिसिएसन र त्यसै गरी यो इन्ट्रेस्ट हामीले ब्याङ्कलाई तिर्ने इन्ट्रेस्टले पनि ट्याक्सलाई घटाउँछ वास्तवमा यो अप्सनमा चाहिँ हामीले त्यो मेसिन किन्ने हो किन्ने भएकोले चाहिँ हामीले डेप्रिसिएसन चाहिँ के त घटाउन पाउँछौँ है त्यही भएर यो डेप्रिसिएसन र इन्ट्रेस्ट पनि घटाउन पाउँछौँ इन्ट्रेस्ट पनि ट्याक्स डिडक्टेबल एक्सपेन्सेस हो त्यही भएर डेप्रिसिएसन र इन्ट्रेस्ट हामीले तिर्छौँ डेप्रिसिएसन चाहिँ हाम्रो एक्सपेन्सेस भयो नन क्यास एक्सपेन्सेस भयो त्यो पनि त्यसले पनि हाम्रो ट्याक्स सेभ गर्छ तर त्यसै गरी यो इन्ट्रेस्टले पनि हाम्रो ट्याक्स सेभ गर्छ भने डेप्रिसिएसन र इन्ट्रेस्टको यो सम गर्छौँ र त्यो सम यो 3+4 भनेर पनि देखाइएको छ इन्टु ट्याक्स भने यसमा ट्याक्स सेभिङ हुने भएकोले यो प्लस यो गर्छौँ र इन्टु 40% गर्दाखेरि यो 9760 रुपियाँ चाहिँ हाम्रो ट्याक्स सेभिङ हो यो ट्याक्स सिल्ड भनेको ट्याक्स सेभिङ हो र ट्याक्स सेभिङ हुने भएकोले हो यसरी चाहिँ के त यो 5औं कोलम चाहिँ यसरी चाहिँ यो प्लस यो इन्टु 40% गरेर हामीले ट्याक्स सिल्ड अमाउन्ट निकाल्यौँ वा ट्याक्स सेभिङ पनि भन्न सक्छौँ र हामीले प्रत्येक वर्ष 12,379 तिर्छौँ त्यति तिरे तापनि हामीले प्रत्येक वर्ष अलिअलि ट्याक्स सेभिङ पनि गर्छौँ नि त त्यही भएर यो ट्याक्स घटाएर वा भनौँ आफ्टर ट्याक्स क्यास फ्लो भन्छौँ ट्याक्स घटाएर यो पेमेन्टबाट ट्याक्स घटाउने जस्तै 2 कोलमबाट 5 कोलम चाहिँ घटाउँछौँ भने आफ्टर ट्याक्स क्यास आउटफ्लो वा भनौँ नेट क्यास आउटफ्लो भनौँ न ट्याक्सलाई चाहिँ घटाएर चाहिँ हाम्रो क्यास आउटफ्लो चाहिँ यति हुँदो रहेछ भनेर चाहिँ हामी निकाल्छौँ ठिक छ र अब यो स्टेप 3 भयो भने अब स्टेप 4 मा चाहिँ यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने किन भन्दा यो त अब जस्तै इयर 1 को इन्डमा तिर्छौँ यो इयर 2 यो इयर 3 यो 4 5 6 हो भने यसलाई अब प्रेजेन्ट भ्यालुमा निकाल्दाखेरि कति हुन्छ त भन्दा अब यही इयर 1 to 6 भयो आफ्टर ट्याक्स क्यास फ्लो यही कपी पेस्ट भयो र अब चाहिँ यो 6% मा प्रेजेन्ट भ्यालुको फ्याक्टर यहाँ चाहिँ एन्युटी लगाउने होइन किन भन्दा यो त इन्डिभिजुअल इयरको हो नि त फिगरहरू त्यही भएर के त यो प्रेजेन्ट भ्यालुको मात्र फ्याक्टर राख्छौँ र यो हामीले यो राख्छौँ र योबाट यो हाम्रो फ्याक्टर पिभी फ्याक्टरले यो आफ्टर ट्याक्स क्यास फ्लोलाई चाहिँ के त मल्टिप्लाई गर्यौँ भने प्रेजेन्ट भ्यालु आउँछ है यसरी चाहिँ हामी गर्न सक्छौँ र लास्टमा यसको सम भनेको 36,279 यो चाहिँ हाम्रो वास्तविक एन्सर यो बरो एन्ड बाइङको हाम्रो अल्टरनेट वा त्यो अप्सनको चाहिँ हाम्रो टोटल प्रेजेन्ट भ्यालु भनेको 36,279 आयो है र यहाँ चाहिँ मैले फेरि त्यही लेखिदिएँ डेप्रिसिएसन एन्ड इन्ट्रेस्ट आर ट्याक्स डिडक्टेबल एक्सपेन्सेस भनेर लेखिदिएँ मैले र अब यो चाहिँ यो अप्सनको चाहिँ हाम्रो टोटल प्रेजेन्ट भ्यालु यो भयो र यसलाई फेरि हामी इक्वेसन मेथडबाट पनि गर्न सक्छौँ अब हामी त्यो गर्छौँ है अब हामी यो अल्टरनेटिभली इक्वेसन मेथडबाट पनि हामी चाहिँ यो बोरोइङ र बाइङको प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ यसको फर्मुला चाहिँ अलिकति लामो देखिन्छ तर उताको 4वटा स्टेप हुन्छ भने त्योभन्दा धेरै सजिलो हुन्छ यो जस्तै यसमा फर्स्टमा इन्भेस्टमेन्ट एट 0 पिरियड वा भनौँ इनिसियल कस्ट भयो वा भनौँ पर्चेस प्राइस यो भनेको 54,000 भयो र इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट डेप्रिसिएसनको ट्याक्स बेनिफिट र क्यास सेल्स भ्यालु चाहिँ त्यो तीनटालाई हामीले घटाइदिन्छौँ है किन भन्दा हामीले प्रेजेन्ट भ्यालुमा चाहिँ यसको बेनिफिटहरूलाई चाहिँ के त घटाउनु पर्यो ठिक छ जस्तै अब फर्स्टमा त 54,000 मा हामीले किन्ने प्राइस भयो त्यसै गरी यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको हामीले किन्दाखेरि चाहिँ विभिन्न गभर्मेन्टहरूले छुटहरू दिन सक्छ र त्यसैलाई चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनिन्छ यो क्वेसनमा छैन त्यही भएर 0 भयो र हाम्रो मेसिन किन्दाखेरि त्यो मेसिनको डेप्रिसिएसनमा ट्याक्स सेभ हुन्छ र त्यो ट्याक्स सेभ त प्रत्येक वर्ष हुने भयो स्ट्रेट लाइन मेथड अनुसार त्यही भएर त्यसको चाहिँ पिभिआइएफए केडिटी एनले चाहिँ हामीले डिस्काउन्ट गरेको हो त्यसलाई पनि प्रेजेन्ट भ्यालुमा निकालेको हो यो सेभिङलाई पनि है ट्याक्स सेभिङलाई र त्यसै गरी क्यास सेल्स भ्यालु आफ्टर ट्याक्स
क्यास सेलर्स भ्यालु आफ्टर ट्याक्स अब हामीले चाहिँ सामान त्यो मेसिन किन्दाखेरि त्यसको स्क्रैप भ्यालु पनि हुनसक्छ, यो हिसाबमा चाहिँ छैन। र स्क्रैप भ्यालु यदि छ भने क्यास सेलर्स भ्यालु आफ्टर ट्याक्सलाई चाहिँ हामीले प्रेजेन्ट भ्यालुले त्यसलाई पनि डिस्काउन्ट गरेर त्यो बेनिफिटहरू चाहिँ हामी घटाउँछौँ, ठिक छ। र त्यसरी चाहिँ के त गर्दाखेरि यसरी पनि त्यो 4वटा स्टेपबाट आउने एन्सर, त्यो हाम्रो सेड्युल मेथडबाट आउने एन्सर नै यसबाट पनि आउँछ है। र यो दुईटा तरिका भयो, इक्जाममा चाहिँ एउटा मात्र गर्नु होला, दुईटा तरिका नगरिदिनु होला। र इक्वेसन राम्रो कि सेड्युल राम्रो म एकछिनपछि चाहिँ त्यसको बारेमा हामी कुरा गर्छौँ। र अब हाम्रो लिजिङको हाम्रो प्रेजेन्ट भ्यालु 64,584 आएको थियो भने अफकोर्स हाम्रो यो पर्चेसिङ अल्टरनेट चाहिँ के त बेटर भयो भनेर हामी त्यही कुरा लेखिदिन्छौँ है, यो भयो। र यसमा चाहिँ के त यो क्वेसन चाहिँ साइलेन्ट अबाउट टाइमिङ अफ लिज पेमेन्ट एन्ड डेप्ट पेमेन्ट, डेप्टको पेमेन्ट र यो हाम्रो लिजको पेमेन्ट चाहिँ कहिले दिने भनेर चाहिँ यो बिगिनिङ अफ द इयर वा इन्ड अफ द इयर भनेर चाहिँ क्वेसन चाहिँ साइलेन्ट छ। यदि क्वेसन साइलेन्ट छ भने त्यस्तो केसमा चाहिँ दुइटै हामीले एट द इन्ड भनेर चाहिँ के त एजुम गऱ्यौँ भने राम्रो, सजिलो, एउटा लेखिदिनु भयो भने झनै राम्रो है। अब फेरि थोरै यो क्वेसनलाई थोरै अलिकति एनालाइसिस गरौँ, यो हाम्रो मास्टर्सको स्टुडेन्टहरू हौँ हामी है, त्यही भएर थोरै एनालाइसिस गरौँ। यो इक्वेसन मेथडमा कोही स्टुडेन्टले के भन्न सक्छ भन्दा यहाँ त इन्ट्रेस्टको इफेक्ट त देखिएन, इन्ट्रेस्ट त देखिएन, किन नदेखेको भनेर क्वेसन आउन सक्छ। वास्तवमा यो तीनटा भनेको ओनरसिप बेनिफिट हो, हामीले सामान त्यो मेसिन किन्दाखेरि हुने बेनिफिट हो यो है, र त्यसलाई हामीले प्रेजेन्ट भ्यालुमा डिडक्ट गरेको हो, त्यो त्यसरी बुझ्छौँ। र त्यो इन्ट्रेस्ट किन नदेखाएको भन्दा त्यहाँ दुईटा कन्सेप्ट छ। एउटा कन्सेप्ट के त भन्दा हामीसँग पैसा प्रशस्त छ र हामीले लोन नलिकन हामीले किन्यौँ भने, त्यो मेसिन किन्यौँ भने त्यसको इफेक्ट त्यहाँ त इन्ट्रेस्ट देखिने कुरो भएन, ठिक छ। र त्यसरी गर्दाखेरि एउटा कन्सेप्ट त्यो भयो, र यो एन्सरको एउटा कन्सेप्ट त्यो भयो। र अर्को कन्सेप्ट के हो भन्दा हामीले इन्ट्रेस्ट यही हिसाबमा चाहिँ इन्ट्रेस्ट 10% हो र ट्याक्स सेभिङ 40% छ भने हामीले सेड्युल मेथडमा सेड्युल गर्दाखेरि हामीले इन्स्टलमेन्ट प्रत्येक वर्ष तिर्छौँ र त्यसबाट हामीले इन्ट्रेस्टको ट्याक्स सेभिङलाई घटाउँछौँ हो। र इन्ट्रेस्टको ट्याक्स सेभिङबाट घटाएर आएको आफ्टर ट्याक्स क्यास फ्लोलाई हामीले फेरि केडिटी अर्थात् 6%ले नै डिस्काउन्ट गर्छौँ नि त। हाम्रो रियल कस्ट पनि 6% नै हो, कस्ट अफ डेट आफ्टर ट्याक्स पनि 6% र डिस्काउन्ट रेट पनि 6% हो। र त्यो कारणले गर्दाखेरि चाहिँ के त एउटै त्यो रेट भएको कारणले गर्दा हामीले चाहिँ त्यो इन्ट्रेस्ट नदेखाए पनि आखिरमा एउटै इफेक्ट पर्ने हो, त्यही भएर चाहिँ यहाँ इन्ट्रेस्ट नदेखाए पनि मिल्छ भन्ने कन्सेप्ट हो है। अब हामी अर्को एउटा सानो कुरा गरौँ, यो सेड्युल मेथड र इक्वेसन मेथडमा कुन चाहिँ गर्दा राम्रो भनेर चाहिँ प्राय धेरैलाई चाहिँ कन्फ्युज भएको हामी पाउँछौँ। त्यसको 2-4वटा कुराहरू छ यहाँ। फर्स्टमा के त भन्दा क्वेसनले यदि मेन्सन गरेको छ यो मेथड गर भनेर चाहिँ के त तोकेको छ भने त्यही गर्छौँ हामीले। इक्वेसन भन्छ भने इक्वेसन गर्नु पर्यो, वा सेड्युल भन्छ भने सेड्युल गर्नु पर्यो, त्यसमा त केही दुविधा भएन। त्यसै गरी यदि लिजको केसमा चाहिँ वी क्यान युज एनी मेथड, इक्वेसन मेथड पनि गर्न सक्छौँ, सेड्युल मेथड पनि गर्न सक्छौँ। तर सेड्युल चाहिँ अलिकति बेटर, किन भन्दा यसमा चाहिँ लिज रेन्ट पनि देखिन्छ, ट्याक्स सेभिङ कति रुपियाँ चाहिँ ट्याक्स सेभिङ भयो त्यो पनि देखिन्छ, त्यसै गरी आफ्टर ट्याक्स लिज रेन्ट पनि देखिन्छ र प्रेजेन्ट भ्यालु सबै कुराहरू क्लियरली देखिने भएकोले सेड्युल चाहिँ के त कम्पेरिटिभली बेटर मानिन्छ, यो लिजको केसमा भयो। त्यसै गरी बरो एन्ड बाईको केसमा यदि बरो एन्ड बाई वा ओनिङ पनि भन्छ वा पर्चेजको अल्टरनेट पनि भनिन्छ, त्यसमा चाहिँ के त 2-4वटा कुराहरू के छ भन्दा जस्तै यदि म्याकर्सको डेप्रिसिएसन भनेर दिएको केसमा त्यहाँ इक्वेसन युज गर्न अलि अप्ठ्यारो हुन्छ, त्यहाँ चाहिँ हामीले सेड्युल नै गर्नुपर्ने हुन्छ, किन भन्दा प्रत्येक वर्ष फरक क्यास फ्लो हुने भयो, त्यही भएर त्यो केसमा सेड्युल नै गर्नुपर्ने भयो। त्यसै गरी क्वेसनमा चाहिँ लोन इन्स्टलमेन्टको अमाउन्ट, जस्तै लोनको इन्स्टलमेन्ट वा पेमेन्टको इन्स्टलमेन्ट यदि रुपियाँ चाहिँ हामीले लोनको पे गर्छौँ भनेर दिएको छ भने पनि हामीले सेड्युल मेथड नै गर्नु पर्यो। त्यसै गरी अर्को क्वेसनले चाहिँ यदि लोन इन्स्टलमेन्ट पेमेन्ट एट द बिगिनिङ अर एट द इन्ड भनेर दिन्छ भने पनि त्यतिखेर पनि हामीले सेड्युल नै गर्नु पर्यो। र त्यसै गरी अर्को कुरो चाहिँ जस्तै क्वेसनमा यो लोन, बरो वा इन्स्टलमेन्ट वा अमोर्टाइजेसन भन्ने वर्डहरू आयो, वा भनौँ त्यहाँ लोनको केस छ भन्ने किसिमको चाहिँ कुरो गर्छ भने त्यतिखेर पनि हामीले सेड्युल नै गर्नु पर्यो है। यो 4वटा केस
यो 4वटा कन्डिसनको केसमा चाहिँ हामीले चाहिँ के त सेड्युल मेथड गर्दा राम्रो। तर अहिले भर्खर हामीले गरेको यो सोलुसनमा चाहिँ यो 4वटाको बारेमा केही पनि थिएन, त्यही भएर त्यस्तो केसमा चाहिँ हामीले इक्वेसन मेथड पनि गर्न पाउँछौँ। अनि अझ 2-4वटा कुराहरू भन्नुपर्दा जस्तै यो क्वेसन लङ क्वेसनमा आउने प्रोबेबिलिटी बढी छ यसको, र त्यसै गरी लङ क्वेसन वा केस स्टडी प्रब्लम वा अब धेरै मार्क्स छ भने त्यो त्यतिखेर चाहिँ हामीले सेड्युल गर्दा राम्रो। र त्यसै गरी अब अर्को एउटा कन्डिसन पनि छ, जस्तै इन्ट्रेस्टको रेट चाहिँ कस्ट अफ डेब्ट 9%, त्यसै गरी ट्याक्सको रेट 50% छ भने कस्ट अफ डेब्ट आफ्टर ट्याक्स त 4.5% भयो भने यस्तो केसमा तर क्वेसनले चाहिँ डिस्काउन्ट रेट चाहिँ त्यो 4.5 भन्दा अर्कै दियो है, आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भन्दा अर्कै डिस्काउन्ट रेट मानौ 6% दियो वा 8% दियो, जे होस् यो 4.5 भन्दा फरक वा भनौँ कस्ट अफ डेब्ट आफ्टर ट्याक्स भन्दा फरक हुने गरी डिस्काउन्ट रेट युज गर भनेर क्वेसनले दिन्छ भने त्यतिखेर पनि हामीले सेड्युल मेथड नै गर्नु पर्यो, त्यहाँ पनि हामीले इक्वेसन गर्न पाइँदैन है। र यो कुराहरू यो सबै कुराहरूलाई चाहिँ हामीले कन्सिडर गर्दा राम्रो भयो। र फाइनल्ली चाहिँ लास्टमा चाहिँ अब भन्नुपर्दाखेरि सेड्युल मेथड चाहिँ के त बेटर देखिन्छ है। अब हामी लास्टमा छौँ, अब थिङ्स टु रिमेम्बरमा छौँ। यो चाहिँ हाम्रो पार्ट 1 भिडियो हो। मैले यहाँ लेसीको तर्फबाट गरेँ, किन भन्दा 75 to 80% यो टियुको प्रब्लमहरू चाहिँ लेसीको तर्फबाट नै सोधिएको छ र सेम टाइप प्रब्लमहरू प्राय सोधिएको छ, खालि नम्बरहरू फरक हुन्छ, अलिअलि कहानी फरक हुन्छ, तर मेन गर्ने तरिकाहरू सबै एउटै नै हुन्छ। र थ्योरीको लागि चाहिँ हजुरहरू सबैले अब बुक मजाले पढ्नुहुन्छ है। अब मास्टर्सको स्टुडेन्ट्सहरू मैले भन्नै परेन है, थ्योरी तपाईँहरूले मजाले पढ्नुहुन्छ, खोजी पढ्नुहुन्छ, इन्टरनेट युज गरेर गुगल, इन्भेस्टोपेडिया, विकिपिडियाहरूमा हेर्नुहुन्छ सबैले, मलाई थाहा छ। र यो इलस्ट्रेसनहरू पहिला हेर्नु होला र त्यसै गरी टियुको प्रब्लमहरू र हाम्रो बुकको प्रब्लमहरू पनि हेर्नु होला। र एडभान्स केसको पनि चाहिँ टियुमा चाहिँ सोध्ने गरेको छ, र एडभान्सको लागि तपाईँले पार्ट 2 हेर्नु होला, मैले त्यसको लिङ्क तल राखिदिन्छु। र केही प्रब्लम यो च्याप्टरसँग सम्बन्धित केही क्वेसनहरू छ वा केही कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र मास्टर्सको स्टुडेन्ट्सहरू, भ्युवरहरू एकदमै कम हुने भएकोले प्लिज यो भिडियोलाई चाहिँ बढीभन्दा बढी सेयर गरिदिनु होला। अघिदेखि मलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।